भने म तिमीहरूलाई भन्छु है, नोट चाहिँ नबिर्सिने। यो डिस्क्रिटमा नोट बनाएन भने पछि तिमीहरूलाई पढ्न अप्ठ्यारो हुन्छ, साह्रै अप्ठ्यारो हुन्छ है, यो कुरो ख्याल गर। अब सेट भनेको त हामीले थाहा छँदैछ, हामीले नर्मल्ली भन्नुपर्दा अब हामीले यहाँ पढ्ने भनेको डिस्क्रिट अब्जेक्ट भनेर पढ्छौँ हैन। डिस्क्रिट स्ट्रक्चर भनेकै स्टडी अफ डिस्क्रिट अब्जेक्ट हो भनेर पढ्छौँ। त्यही भएर यो भनेको पनि हाम्रो के हो त, सेटलाई पनि हामीले अब्जेक्टसित जोड्ने हो क्या है। त्यही भएर बेसिक बिल्डिङ ब्लक्स फर द टाइप्स अफ अब्जेक्ट्स भनेर भन्छ है। टाइप्स अफ अब्जेक्ट हो या डिफ्रेन्ट टाइप्स अब्जेक्टको चाहिँ बेसिक स्ट्रक्चर चाहिँ हो, सेपरेसन ग्रुप हो भनेर बुझ्दा पनि भयो। अब यसको इम्पोर्टेन्स चाहिँ के छ हाम्रो, केमा छ त, काउन्टिङमा छ, फर काउन्टिङ है, काउन्टिङमा काम लाग्ने भयो एउटा। अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा पनि सेट अपरेसनहरू युज हुन्छ, जस्तो युनियन भयो, इन्टरसेक्सन भयो, कम्प्लिमेन्ट छ नि हाम्रो सेटमा, त्यो कुराहरू प्रोग्रामिङमा पनि युज हुन्छ। जस्तो सपोज लाइक डाटाबेस सिस्टममा डिबिएमएसमा पछि 4th सेमेस्टरमा पढ्छौ तिमीहरूले है, त्यहाँ पनि सेट अपरेसन छ, युनियन अपरेसन छ, इन्टरसेक्सन अपरेसन छ है, डिफरेन्स अपरेसनहरू छ। त्यहाँ पनि हाम्रो के गर्छ त, काम लाग्छ। के काम लाग्छ? सेट हो। सेट इज फर प्रोग्रामिङको लागि पनि काम लाग्यो, अर्को चाहिँ फर काउन्टिङको लागि पनि काम लाग्यो हो, दुईटा। अब सेट थ्योरीलाई म्याथमेटिक्सको एउटा एकदमै महत्त्वपूर्ण भनौँ न, इम्पोर्टेन्ट है ब्रान्च भनेर भन्छ। अब यसमा डिफ्रेन्ट लहरू, एक्जियम्सहरू, थ्योरीहरू चाहिँ युज हुन्छ है, सेट थ्योरी युज गर्नलाई। यो त हामीलाई थाहा छँदैछ है, यो कुराहरू युज हुने भयो। अब हाम्रो यो डिफ्रेन्ट एक्जियम्सहरू छ, अरू कुराहरू पनि छ, नट ओन्ली फर्मल सेट एक्जियम्सहरू भन्दा नि अरू केही कुराहरू पनि हामी यो डिफ्रेन्ट कुराहरू डिफ्रेन्ट वेबाट चाहिँ हामी यहाँ हेर्छौँ यसलाई चाहिँ, सेटलाई है। यो चाहिँ हाम्रो इन्ट्रोडक्सनको पार्टमा भयो। अब वाट इज सेट है। अब सेट भनेको त हाम्रो के रहेछ त, कलेक्सन अफ अब्जेक्ट हो। अझ क्लियरली भन्दाखेरि अनअर्डर्ड कलेक्सन अफ अब्जेक्ट है, अनअर्डर्ड कलेक्सन अफ अब्जेक्ट। यो अनअर्डर्ड भनेको हामीले यहाँ यो अनअर्डर्ड भनेर छ नि, यो बुझ्ने भनेको हामीले यहाँ अर्डर भनेको के बुझ्ने त, कि एसेन्डिङ अर्डर हो कि डिसेन्डिङ अर्डर हो क्या है, हामीले बुझ्ने भनेको त्यसमा नभएको भनौँ न कलेक्सन अफ अब्जेक्ट हो। अब स्टुडेन्ट इन दिस क्लास, इन दिस अनलाइन क्लास हैन, अब क्लासरुमको चेयरहरू, टेबलहरू एटसेट्रा, यो सबै के हो त, अनअर्डर कलेक्सन अफ अब्जेक्ट हो। अब जस्तो एउटा पर्टिकुलर लियो भने, पर्टिकुलर चेयर, पर्टिकुलर पर्सन लियो भने, स्टुडेन्ट इन दिस क्लासबाट एउटा पर्टिकुलरलाई लियो भने, चुज गर्यो भने, द्याट वान इज इलिमेन्ट अर मेम्बर भयो हैन, मेम्बर अफ स्टुडेन्ट है, मेम्बर सेटको एउटा मेम्बर हो।
या एउटा इलिमेन्ट हो भनेर बुझ्ने हो, इलिमेन्ट र मेम्बर। यो कुराहरू आइसकेको छ, यसलाई खाली रिभाइजको रूपमा मात्रै लिने है त। आफूले नोट गर्नुपर्ने कुराहरू नोट गर्ने, कहीँनिर डाउट हुने बित्तिकै, नबुझ्ने बित्तिकै सोध्ने। तिमीहरूले सोधेन भने मलाई केही थाहा हुन्न है। मैले भन्ने कुरो त भनिरहेको हुन्छु, तर तिमीहरूले मेबी नसुनेको हुनसक्छ, नबुझेको पनि हुनसक्छ। त्यो ग्यारेन्टी छैन मैले भन्ने बित्तिकै तिमीहरूले बुझ्यौ र बुझ्नै पर्छ भन्ने कुरो चाहिँ छैन है। त्यही भएर चाहिँ सोध्ने, जति तिमीहरूले इन्टरेक्सन गर्छौ त्यति तिमीहरूलाई पनि फाइदा हो र मलाई भन्न पनि त्यति नै सजिलो पनि हुन्छ है। अब सेटमा हुने भनेको त अब के हुने मात्रै रहेछ त, इलिमेन्ट मात्रै हुने रहेछ हैन। एउटा कुनै पर्टिकुलर लियो भने त इलिमेन्ट हुँदो रहेछ। मैले स्टुडेन्ट लिए, एउटा एकजनालाई लियो भने द्याट वान इज इलिमेन्ट है। जति पनि अब्जेक्ट्सहरू छ त्यो सबै के रहेछ त, इलिमेन्ट्सहरू रहेछ, या कलेक्सन अफ इलिमेन्ट रहेछ अब्जेक्ट भने त हैन। यसरी बुझ्दा पनि भयो। अब सेट इज सेट टु कन्टेन्ट्स इट्स इलिमेन्ट्स हो। अब नोटेसन के, नोटेसन के, अब मैले प्राय भन्नुपर्दा ए इन ए भनेर भन्छु क्या है। यो खासमा ए बिलोङ्स टु ए, क्यापिटल ए हो, ए बिलोङ्स टु ए नोटेसन। हेर त, ए बिलोङ्स टु ए हैन। अब ए के हो त, ए इज एन इलिमेन्ट अफ ए, ए इज एन इलिमेन्ट अफ ए है। ए बिलोङ्स टु ए, द्याट मिन्स स्मल ए बिलोङ्स टु क्यापिटल ए। अब नट बिलोङ्स टु अर नट मेम्बर अफ ए, ए इज नट इन ए भन्नलाई यसरी काट्नु पर्यो, सिम्पल कुरो हो यो हैन। अब सेटलाई डिस्क्राइब गर्ने एउटा रोस्टर मेथड छ हैन। अर्को सेट बिल्डर भनेर पनि भन्छ। यो चाहिँ के हो, हाम्रो रोस्टर मेथड हो। अब मैले एस इज इक्वल टु एबिसिडी लेखेँ फर इक्जाम्पल, दिस वान। माथिबाट केही नोट गर्नुपर्ने छ, यो सेटबाट केही लेख्नुपर्ने छ, कसैलाई केही भन्न पर्ने छ भन्ने सोध्ने है त। ल म अर्कोमा गएँ, क्लासमा भयो भने तिमीहरूलाई सोध्ने हुन्थ्यो। यहाँ तिमीहरूलाई अब त्यो सोधिराख्न पनि अलि गाह्रै हुन्छ। त्यही भएर चाहिँ आफूले ख्याल गर्ने है, आफू पछि पर्ने काम चाहिँ नगर्ने, त्यति हो। अब एस इज इक्वल टु एबिसिडी लेखे पनि भयो, जसरी लेखे पनि भयो, अर्डर डजन्ट म्याटर है। त्यो केही इम्पोर्टेन्ट छैन अर्डर चाहिँ, यो खालि हाम्रो अनअर्डर्ड कलेक्सन हो है। ल हामीले यसरी एस भने यसरी राखेको छ है। अब यसमा चाहिँ कुनै रिपिटेसन भए पनि नो प्रब्लम है। त्यो रिपिटेसन हामीले हेर त, एबिसिडी भनेर डिस्टिङ्क्ट अब्जेक्ट राखेको छ यहाँ, अनि यहाँ हाम्रो यसरी एबिसिडी भनेर फेरि यो डबल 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 राखेको छ है। डिस्टिङ्क्ट, इच डिस्टिङ्क्ट अब्जेक्ट इज आइदर अ मेम्बर अर नट है। अब मोर देन वान्स, अकरेन्स अफ मोर देन वान्स है। अकरेन्स अफ मोर देन वान्स डज नट चेन्ज द सेट है। हामीले पढ्दा पनि यही कुरो पढाएको छ। यो भनेको मोर देन वान्स टाइम, सपोज ए बी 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 दुईचोटि राख्यो केही, अर्को यसरी राखे पनि भयो, इलिप्स युज गरे पनि भयो,
हामीले कर्ली ब्रासेस युज गरेका छौँ यहाँ है, यो युज गरे पनि भयो है। यो हाम्रो रोस्टर मेथड हो। सेट अफ भवेल्स इन इङ्ग्लिस अल्फाबेट हो, इङ्ग्लिस अल्फाबेट, सेट अफ भवेल्स इन इङ्ग्लिस अल्फाबेट है, AEIOU जसरी लेखे पनि भयो। एन्ड अनदर वान इज पोजिटिभ नम्बर्स लेस देन 10, O इज इक्वल टु 03579 है, अड पोजिटिभ नम्बर्स या इन्टिजर्स भनौँ न अझ है, अड पोजिटिभ इन्टिजर्स। सेट अफ अल पोजिटिभ इन्टिजर्स लेस देन 100 एस इज इक्वल टु यसरी लेख्ने। यसलाई चाहिँ सेट बिल्डर मेथडमा चाहिँ अलिक डिफ्रेन्ट तरिका वेबाट लेख्ने हो है, यो चाहिँ रोस्टर मेथड। अब सेट अफ इन्टिजर्स लेस देन 0 भन्यो भने -1 -2 अप टु जति पनि हुन सक्यो हाम्रो होइन। ल इम्पोर्टेन्ट सेट्स भनेर छ नेचुरल नम्बर एनले, क्यापिटल एनले है, नेचुरल नम्बर 0 1 2 3 डट डट अप टु n टाइम्स है, जति पनि जान सक्यो। एन क्यापिटल एन, नोटेसन चाहिँ ख्याल गर्ने। एन इन्टिजर जेड है, इन्टिजर नेगेटिभ पनि पोजिटिभ पनि। यो पछाडि आउँछ एन, एन जेड आउँछ, त्यतिखेर टक्क यो हो, जेड आउने बित्तिकै इन्टिजर हो भन्ने थाहा पाउनु पर्यो। जेड प्लस हुने बित्तिकै नोटेसन मात्रै लेख्छौँ पछाडि है, जेड प्लस लेख्ने बित्तिकै इट्स अ पोजिटिभ इन्टिजर भनेर है, नोटेसन अफ पोजिटिभ इन्टिजर्स भनेर ठ्याक्कै थाहा पाउनु पर्यो। अब आर सेट अफ रियल नम्बर्स, आर प्लस सेट अफ पोजिटिभ रियल नम्बर्स है, रियल नम्बर्स एन्ड सेट अफ पोजिटिभ रियल नम्बर। सी सेट अफ कम्प्लेक्स नम्बर, क्यू सेट अफ रेसनल नम्बर, रेसनल नम्बर ए बाई बी त्यस्तो है, रेसनल नम्बर्सहरू, सेट अफ रेसनल नम्बर्स। यो पछाडि पनि आउँछ। यो खालि नोटेसनहरू चाहिँ कसरी डिनोट केले हेर त, एन जेड, जेड प्लस आर रियल नम्बर, पोजिटिभ रियल नम्बर ओन्ली आर प्लस, सी कम्प्लेक्स नम्बर, क्यू रेसनल नम्बर्स है। ल अब इन केस अफ सेट बिल्डर नोटेसन, यो रोस्टर मेथड हो है, यो सबै इजी, एकदमै सजिलो कुरो हो। सेट बिल्डर नोटेसन है, अघि त हामीले के गर्यौँ त, खालि एउटा भेरिएबलमा एउटा कुनै भेरिएबल लिएर असाइन गर्यौँ, सक्यो, छोड्यौँ होइन। सेट अफ पोजिटिभ नम्बर जेड प्लस डट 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 दिस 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 भनेर राख्यो, इन्टिजर्स यसरी राख्यो। नेचुरल नम्बर एन भन्ने बित्तिकै बुझ्ने हो होइन। अब यहाँ हेरौँ त, अब हाम्रो स्पेसिफाई द प्रपर्टी हामीले के गर्ने हो त, प्रपर्टिज स्पेसिफाई गर्ने हो, यो चाहिँ म्याच हुनु पर्यो। सपोज एस इज इक्वल टु एक्स सच द्याट एक्स इज अ पोजिटिभ इन्टिजर लेस देन 100, यति हो सेट बिल्डरमा। यसलाई यसरी लेख्दा पनि भयो, वी क्यान राइट लाइक दिस वे, सच द्याट है, यो यसरी पाइपलाइन लेखेर एक्स लेखे पनि भयो, होइन भने एक्स सच द्याट एक्स इज अ पोजिटिभ इन्टिजर लेस देन 100 भन्ने बित्तिकै त 1 to 99 पर्यो। यही कुरोलाई सेट बिल्डरमा त के गर्थ्यौँ हामीले, सपोज एसले डिनोट गर्ने हो भने कति 1 2 सेट अफ इन्टिजर 99 अप टु, यसरी चाहिँ हामीले दिन्थ्यौँ। यसलाई अब हामीले कसरी लेख्यो त, सेट बिल्डरमा यसरी लेख्यो, ठिक छ। अर्को O is equal to x such that x is an odd positive integer, x is an odd positive integer less than 10 भन्ने बित्तिकै त कति आयो त हाम्रो 1 to 9, ठिक छ। नेक्स्ट O x belongs to
जेड प्लस, हेर त जेड प्लसलाई हामीले के भनेको थियौँ अघि, के भनेको थियौँ, पोजिटिभ इन्टिजर्स मात्रै हो है। जेड प्लस एक्स बिलोङ्स टु जेड प्लस सच द्याट एक्स इज अड नम्बर लेस देन 10 हो। अब एक्स चाहिँ के भयो, पोजिटिभ इन्टिजर मात्रै इन्क्लुड भयो नि त, नत्र यहाँ पछाडि एक्स इज एन अड पोजिटिभ इन्टिजर लेस देन 10 लेख्ने पनि हुन्छ है। यसलाई यसरी लेखे पनि भयो, दिस वे वी क्यान राइट। के लेख्यो, एक्स बिलोङ्स टु जेड प्लस भनेको त पोजिटिभ इन्टिजर हो, सच द्याट एक्स इज अड एन्ड एक्स इज लेस देन 10। यो हाम्रो सेट बिल्डर नोटेसन, यो पढेकै कुरा हो। अब प्रिडिकेट पिएक्स भन्ने प्रिडिकेट हो। प्रिडिकेट भनेको के हो हामीले अहिले पढेका छैनौँ है। यो पनि कुनै स्टेटमेन्ट हुनसक्छ यहाँनिर है। एस इज इक्वल टु एक्स सच द्याट पिएक्स, पिएक्सकोमा केही स्टेटमेन्टहरू हुनसक्छ है। त्यो कुराहरू चाहिँ अहिले पछि प्रिडिकेट भन्ने आउँछ अनि अझ क्लियर हुन्छ क्या। यो प्राइम एक्स या एक्स पिएक्स जे गरे नि हुन्छ है, यो हाम्रो प्रिडिकेटहरू हो। प्रिडिकेट भनेको के, प्रिडिकेट कस्तो ठाउँमा युज हुन्छ, प्रिडिकेट भन्ने कुराहरू चाहिँ हामी पछि डिस्कसन गर्छौँ है त। खासमा यो फिजिकल क्लास हुँदा मैले यो सेट थ्योरीहरू कहिले नि तिमी आफै पढ भनेर छोड्ने हो, तर तिमीहरूले अहिले एकदमै इजी वेबाट चाहिँ लैजाउँ भनेर मात्रै यो डिस्कसन गरे हो है। ल, पोजिटिभ रेसनल नम्बर हो एक्स बिलोङ्स टु आर। आर मिन्स के हो त हाम्रो ई सेट अफ रियल नम्बर्स हो, सेट अफ रियल नम्बर्स आर, पोजिटिभ रियल नम्बरलाई आर प्लस, ठिक छ। एक्स बिलोङ्स टु आर सच द्याट एक्स इज इक्वल टु पी बाई क्यू फर सम पोजिटिभ इन्टिजर पी एन्ड क्यू हो। यो हाम्रो के हो त, पोजिटिभ रेसनल नम्बरको लागि हो। पी डिभाइड बाई क्यू हो है, एक्स इज इक्वल टु पी डिभाइड बाई क्यू फर सम पोजिटिभ इन्टिजर्स पी एन्ड क्यू। यो के हो त हाम्रो क्यू प्लस रेसनल नम्बर हो। ल, नोट गर्ने भने नोट गर्ने, कसैलाई केही सोध्न छ भने एकदमै सोध्ने है। यो पी बाई क्यू है, ए बाई बी है, रेसनल नम्बरलाई रिप्रेजेन्ट गर्ने हो अपन भएको। तल जाउँ है, यो अगाडिको पाइपलाइन हो फेरि, यो सच द्याट भन्ने बुझ्ने हो यसलाई है। आर सच द्याट एक्स, यो पछाडिको पी डिभाइड क्यू हो फेरि, यो छड्के हो है। नत्र यसलाई यसरी पी अपन क्यू भनेर यसरी राखिदियो नि हुन्छ। ल, पक्कै पनि यो कुरोहरू सक्यो होला, यहाँ क्वेसन त छैन होला। इन्टरभल नोटेसन, इन्टरभल नोटेसन है, यी दुइटैमा के छ त, बिग ब्र्याकेट छ। नोटेसन भनेको के हो हेर त, ए इज लेस देन इज इक्वल टु एक्स एन्ड एक्स इज लेस देन इज इक्वल टु बी, एक्स सच द्याट हो। यो बिचमा हाम्रो के छ त, एक्सको भ्यालु छ। ए र बी चाहिँ अब जति राखे पनि भयो हो। सपोज मैले ए र बीमा कति राखेँ त, ए र बीमा 5 र 10 राखेँ। यो बिचमाको भ्यालु चाहिँ यहाँ आउँछ एक्सको चाहिँ है, एक्स सच द्याट। अब एउटापट्टि हेर त हाम्रो अब के छ त, अर्को राउन्ड ब्र्याकेट, यो प्यारेन्थेसिस भनौँ न, सी पढ्दा हामीले प्यारेन्थेसिस हो भनेर पढेका छौँ है। अब यहाँ एक्स सच द्याट ए इज लेस देन इज इक्वल टु एक्स एन्ड एक्स इज लेस देन बी, एक्स लेस देन बी, यो एउटा भयो। अब एक्स सच द्याट ए इज लेस देन एक्स, ठ्याक्कै उल्टो, ई लेस देन इज इक्वल टु, यो के राख्ने बित्तिकै हाम्रो यो राउन्ड प्यारेन्थेसिस राख्ने बित्तिकै के भयो त, लेस देन है। अनि यो बिग ब्र्याकेट राख्ने बित्तिकै
इज इक्वल टु एक्स इज लेस देन इज इक्वल टु यसरी दुईटैमा यसरी राख्यो भने हाम्रो यसरी लेख्न सक्यो क्लोज इन्टरभल यो चाहिँ ओपन इन्टरभल है क्लोज्ड एन्ड ओपन इन्टरभल यो कुराहरू पनि एकदमै सिम्पल कुराहरू हो कि नोट गर्न छ भने आफूले नोट गर्ने है त अब युनिभर्सल सेट यु यो त हामीलाई थाहा छँदैछ हैन अब हामीले जे अहिले करेन्टली के गर्यो त कन्सिडर गर्यो त्यो सबै कुराहरू चाहिँ पर्ने भयो है युनिभर्सल सेट यु इज द सेट कन्टेनिङ एभ्रिथिङ है कन्टेनिङ एभ्रिथिङ करेन्टली अन्डर कन्सिडरेसन है कन्सिडर अहिले जे कन्सिडर गर्यो त्यो सबै कुराहरू पर्यो है समटाइम्स इम्प्लिसिट समटाइम्स एक्सप्लिसिट इम्प्लिसिट भनेको अटोमेटिकल्ली पर्ने हो है समटाइम्स इम्प्लिसिट भनेको हामीले टाइप कन्भर्सनमा पढेका छौँ इम्प्लिसिट टाइप कन्भर्सन र एक्सप्लिसिट टाइप कन्भर्सन भनेर सीमा पढेको छ अब कतिलाई त थाहा होला कतिलाई त के हो भन्ने पनि भएको होला एक्सप्लिसिट र इम्प्लिसिट भनेको इम्प्लिसिटमा के हुन्छ त अटोमेटिकल्ली कन्भर्सन हुने हो क्या है अर्को एक्सप्लिसिटमा फोर्सफुल्ली राख्ने क्या स्टेटेड हामीले यहाँ के गर्छौँ त समटाइम्स एक्सप्लिसिटली स्टेटेड है यो कुराहरू चाहिँ हामीले इन्क्लुड गर्छौँ यो चाहिँ एक्सप्लिसिटको केसमा अब त्यो कन्टेन्ट चाहिँ कन्टेक्स्टमा चाहिँ भर पर्यो हैन कन्टेक्स्ट डिपेन्ड अपन अर अन द कन्टेक्स्ट अब इम्प्टी सेट अब नल सेट भनेको ठ्याक्कै इम्प्टी त होइन है कहिलेकाहीँ यसलाई पनि नल भनेर भन्छौँ भन्न त तर यो भनेको खास हाम्रो के त इम्प्टी सेट है यसरी रिप्रेजेन्ट गरे पनि भयो सिम्बोलिकल्ली है एन्ड खाली हामीले यो केही नगरेर कर्ली ब्रासेस भित्र यति गर्यो भने दिस वान इज अल्सो इम्प्टी भनेर हेर्छौँ पछि हेर्छौँ है त्यो हामीले अर्को भेन डायग्राम भन्ने पनि छ है जोन भेन भन्ने चाहिँ हाम्रो के हो त साइन्टिस्टको नामबाट यो भेन डायग्राम भन्ने बनाएको हो यो भेन डायग्राम कसरी युज हुन्छ भन्ने कुरो एकछिनमा हेर्छौँ है त सेट क्यान बी इलिमेन्ट्स अफ सेट हेर त इलिमेन्ट्स अफ सेट 1 2 3 छ भित्र है सेटभित्र पनि हाम्रो 1 2 3 इलिमेन्टको छुट्टै सेट छ बीसीको फेरि छुट्टै सेट छ है इलिमेन्ट्स अफ सेट एनजेडक्युआर भनेर यसरी पनि सेट गर्न सकिन्छ हाम्रो यो के हो त इम्प्टीलाई यसरी देख्या है सेट इक्वालिटी इक्वल कतिखेर हुन्छ त सेटमा त अर्डर मतलब भएन ए इज इक्वल टु बी कतिखेर हुन्छ त ए इज इक्वल टु बी भनेको जब इलिमेन्टहरू चाहिँ सेम छ ए र बीमा भन्यो भने ए इज इक्वल टु बी हो हैन अब यो भनेको के त यहाँनिर है यसलाई फर अल भन्ने हो यो सिम्बललाई के भन्ने त फर अल एक्स भनेको नम्बर अफ इलिमेन्ट्स हो है फर अल एक्स बिलोङ्स टु ए यो बाई कन्डिसनल भनेर भन्छ यसलाई चाहिँ इम्प्लाइज हो डबल इम्प्लाइज यो भनेको त के हो त हेर त यो भनेको त एक्स बिलोङ्स टु ए इम्प्लाइज एक्स बिलोङ्स टु बी हो फेरि अर्को के हो त एक्स बिलोङ्स टु बी
अपोजिट फेरि implies x belongs to A. है यो दुईटा x belongs to A implies x belongs to B पनि लेख्न सकियो यसरी अर्को चाहिँ x belongs to B गरेर implies x belongs to A यो खाली यहाँ implies भनेर पढ्छौँ है हामी यसलाई पछि यसरी लेख्यो पनि हाम्रो के गर्न सक्यो त यो भनेको त के हो त यी बाइ कन्डिसनल लेफ्टबाट राइटमा पनि हुने राइटबाट लेफ्टमा पनि जाने है यो दुईटै बाइ कन्डिसनल भनेर पढ्ने हो पछाडि हामी लजिकमा यो कुराहरू पनि गर्छौं है इफ एन्ड ओन्ली इफ टु सेट्स आर इक्वल if and only if they have the same elements. They have the same elements. Therefore, if A and B are sets, then A and B are equal if and only if for all x, x belongs to A छ भने त्यो कहाँ हुनु पर्यो त B मा पनि बिलोङ गर्नु पर्यो त्यो एलिमेन्ट यदि त्यो एलिमेन्ट A B मा बिलोङ्स गर्छ भने कहाँ हुनु पर्यो A मा पनि बिलोङ्स हुनु पर्यो त्यो फर अल एलिमेन्टको लागि सपोज दिस वान इज A हो यो चाहिँ के हो त B हो सपोज 1 बिलोङ्स टु A also 1 is belongs to B 3 belongs to A 3 belongs to B 5 belongs to A again 5 belongs to B then we can say for all x x belongs to A by conditional भनेर नि भने हुन्छ डबल इम्प्लाइज हो यो x belongs to V यसरी लेख्न सक्यो भेरी सिम्पल है यो बुझ्दा भेरी सिम्पल हो मैले त अब त्यस्तै सोचेको छु तिमीहरूले के सोचेको छ के सोचेको छ भने भन है यो यदि नोटेसन बुझेन भने केही छैन लेखिराख पछि हामीले त्यहाँ उ पनि पढ्छ त्यतिखेर पनि क्लियर हुन्छ है लजिक पढ्ने बेला यो रिपिटेसनले केही मतलब गर्दैन अघि हामीले भनिसकेका छौँ है दिस वान इक्विभ्यालेन्ट टु 135 सबसेट पक्कै पनि अब हाम्रो क्लासबाट 5 जना छुट्यो भने त्याट भने सबसेट त्यति हो हैन त्यो सबसेट हो यो कुराहरू पढिसकेका छ ए सबसेट अफ बी भनेर यसरी लेख्ने हो हैन अब यसले चाहिँ के होल्ड गर्छ है ए इज सबसेट अफ बी होल्ड्स इफ एन्ड ओन्ली इफ फर अल एक्स एक्स बिलोङ्स टु ए इम्प्लाइज एक्स बिलोङ्स टु बी है तब मात्रै के हुन्छ त ए इज सबसेट अफ बी हुन्छ जुन जुन कुराहरू सबै जे कुराहरू ए मा बिलोङ्स गर्छ त्यो कहाँ हुनुपर्छ त बी मा बिलोङ्स गर्नु पर्यो बट मोर देन द्याट हुन सक्यो तर ए मा पर्ने जति बी मा हुनै पर्यो है त्यो चाहिँ त्यसो भयो भने ए इज अ सबसेट अफ बी त्यसलाई नोटेसनमा देखाउँदाखेरि हामीले यसरी लेख्ने हो फर अल एक्स एक्स बिलोङ्स टु ए इम्प्लाइज एक्स बिलोङ्स टु बी यसरी लेख्ने है अब ए बिलोङ्स टु हाम्रो अल्फा या इम्टी भनेर छ इज अलवेज फल्स भनेर छ है फर एभ्री सेट अफ एस यो कुराहरू पढिसकेका कुराहरू हो पहिला पनि है यो इम्प्लाइजको कुराहरू हेरौँ ए बिलोङ्स टु एस हेर त छ भने इम्प्लाइज ए बिलोङ्स टु एस एस इज अ सबसेट अफ एस फर एभ्री सेट एस है यसरी पनि लेख्न सक्यो अर्को हाम्रो यहाँ पनि छ र नम्बर अफ सबसेट्स भनेर छ नम्बर अफ सबसेट्स यहाँ छ हेर त इफ सेट contains n elements then the number of subset 2 to the power n a is equal to 1 3 5 8 कतिवटा छ हाम्रो 4 वटा छ हो यसको सबसेट कसरी हुन्छ 2 to the power n है if a set contains n elements then the number of subset 2 to the power n सबसेट कतिवटा जेनेरेट हुन्छ त 2 to the power n वटा सबसेट चाहिँ
जेनेरेट हुन्छ। यो ख्याल गर्ने है, कहिलेकाहीँ तिमीहरूलाई भाइभामा टक्क लाएर यस्तो कुराहरू सोध्न सक्छ। हुन त पढिसकेका कुराहरू हो, त्यति गाह्रो नहोला। त्यही पनि यो कुराहरू सानो कुराहरू चाहिँ बिर्सिन्छ क्या है। भेरी सिम्पल, तर के त बिर्सिने कुराहरू हो यस्तो। Now showing a set is or is not a subset of another भन्छ है। set is or is not subset of another। यही चाहिँ सबसेट अफ बी कसरी देखाउने हामीलाई थाहा छँदैछ, यो धेरै कुरा गर्नै परेन है। अब बिलोङ्स टु बी है, इफ एक्स बिलोङ्स टु ए देन एक्स इज अल्सो बिलोङ्स टु बी। नट सबसेट, ठ्याक्कै काटिदिने, सक्यो। एक्स बिलोङ्स टु ए विथ एक्स डज नट बिलोङ्स टु बी, यो चाहिँ हाम्रो के हो त, ए इज नट सबसेट अफ बी। यो त भइहाल्यो हैन। अब यहाँ हेर त, द सेट अफ अल कम्प्युटर साइन्स मेजर्स एट योर कलेज इज सबसेट अफ अल स्टुडेन्ट एट योर कलेज हैन। बुझ्छ है, द सेट अफ अल कम्प्युटर साइन्स मेजर एट योर कलेज इज सबसेट अफ अल स्टुडेन्ट अफ योर कलेज हैन। द सेट अफ इन्टिजर्स विथ स्क्वायर्स लेस देन के अरे 100 इज नट अ सबसेट अफ सेट अफ नन नेगेटिभ इन्टिजर्स हो। त्यहाँ त सेट अफ नेगेटिभ इन्टिजर्स पनि पर्ला नि त लेस देन 100 मा हैन। त्यही भएर नन नेगेटिभ इन्टिजर्स भनेर यसरी लेखेको छ है। ल यो कुरोहरू इक्जाम्पलहरू छ, एकदम सिम्पल कुरो हो। अब यो रिकल इक्वालिटी चाहिँ यसरी लेख्ने है, इक्वालिटीको केसमा हैन। यो इक्विभ्यालेन्स रिलेसन यो यस्तै हो है, लजिकल इक्विभ्यालेन्स यो, यसलाई यसरी पनि लेख्न सक्यौ। मैले के भनेको थिएँ अघि नै, एक्स बिलोङ्स टु बी इम्प्लाइज एक्स बिलोङ्स टु ए पनि हुनु पर्यो, अनि एक्स बिलोङ्स टु ए इम्प्लाइज एक्स बिलोङ्स टु बी पनि हुनु पर्यो, एन्ड है। यो भयो भने हाम्रो यो लेख्नु र यो लेख्नु एउटै हो है। फेरि दिस वान इज इक्विभ्यालेन्ट टु दिस वान, यो एउटै कुरो हो यो है, खालि लेख्ने वेबाट मात्रै फरक हो, यो दुइटै एउटै कुरो। या यसरी लेख, यो भयो भने हाम्रो इक्विभ्यालेन्ट हुन्छ है। ल अब यो सेट कार्डिनालिटीहरू छ, अरू सिम्पल कुराहरू पनि छ है। ल आजलाई यति पढौँ, प्रोपर सबसेटको कुराहरू छ, यो भोलि पढौँला, धेरै नपढौँ है। एकदम आनन्दले पढ्ने, केही कुरो त्यस्तो गाह्रो केही लाग्यो भने